नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र बिर्सनु छु म छिरिङ र तपाईहरुले हेर्नुहुन्छ टेक्निकल छिरिङ ग्रुप च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि एनसेल मा आएको 2020 मा आएको कि डेटा प्याकेजहरु जुन चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट रहेको छ र तपाईहरुलाई बताउन गइरहेको छु कुन एकदमै लो कस्ट रहेको छ र तपाईहरुको लागि एकदमै पर्फेक्ट डेटा प्याकेजहरु मैले सिलेक्सन गरेर ल्याएको छु। त्यो डेटा प्याकेज हेर्नतर्फ लागौं। त्यो भन्दा पहिला तपाईहरुले यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने फर्स्ट टाइम भिडियो लाइक गर्नु होला, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अझै पनि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जानु होला, किनभने यस्तै खालको भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ र तपाईँहरूलाई विभिन्न अपडेटहरू, बिजनेस रिलेटेड भिडियोहरू, त्यस्तै गरी हाउ टु मेक मनी इन अनलाइन अथवा हाउ टु मेक मनी इन वर्क फ्रम त्यो भिडियो पनि म तपाईँहरूलाई बनाइरहेको हुन्छु। त्यसैले भिडियोको साथमा नै रहनु होला। अब लागौँ भिडियो स्टार्ट गर्नु। अब साथीहरू, सबभन्दा फर्स्टमा न्यू डेटा प्याकेजतर्फ लागौँ। न्यू डेटा प्याकेज कुन कुन आएको छ जस्तै साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर 12 GB डेटा प्याकेज आएको छ, जुन चाहिँ तपाईँहरूलाई न्यू डेटा प्याकेज भनेको छ। डेली जिबी डेटा प्याकेज, 1.5 GB 7 डेज प्याक भनेको छ। त्यस्तै गरी अर्को रहेको छ न्यू डेटा प्याकेजमा 47 GB, यानि कि तपाईँ 47 GB डेटा प्याकेज प्राप्त गर्न सक्नुहुन्छ। भनेदेखि अर्को पनि एउटा डेटा प्याकेज रहेको छ जुन चाहिँ 24 GB डेटा प्याकेज रहेको छ, जुन चाहिँ डेली डेटा प्याकेज 3 GB आउँछ तपाईँको। डेली एक दिनमा चाहिँ 3 GB डेटा प्याकेज आउने भयो। त्यस्तै गरी अर्को रहेको छ, यसको चाहिँ भ्यालिडिटी चाहिँ 7 डेज, यो तिनटै डेटा प्याकेजको भ्यालिडिटी चाहिँ 7 डेजको हुनेछ। त्यस्तै गरी यो डेटा प्याकेज लिनको लागि तपाईँहरूले यहाँ तल्लोपट्टि प्राइसहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 169 र त्यस्तै गरी अर्को डेटा प्याकेज जुन चाहिँ तपाईँको 47 GBको लागि छ, तपाईँहरूले 599 यानि कि 600 तपाईँले पे गर्नुपर्ने हुन्छ। भनेदेखि अर्को चाहिँ 24 GB डेटा प्याकेज रहेको छ, जो चाहिँ तपाईँले 269 रुपिसमा तपाईँले खरिद गर्न सक्नुहुन्छ, यानि कि लगभग लगभग तपाईँले 270 रुपियाँमा खरिद गर्न सक्ने भयो। यो डेटा प्याकेजको भ्यालिटी चाहिँ तपाईँको यहाँनिर फर्स्ट कुरो रहेको छ, तपाईँले 7 डेजको डेट भ्यालिडिटी रहेको छ भने, अर्को रहेको छ तपाईँको 28 डेज यानि कि 28 दिनको, त्यस्तै गरी अर्को रहेको छ भ्यालिडिटी 7 डेजकै। यसको लागि तपाईँले खरिद गर्नुको लागि तपाईँहरूले त्योभन्दा पहिला तपाईँले मोर इन्फोमा जानुभयो भने तपाईँले यो डेटा प्याकेजको बारेमा अलिकति डिटेलमा तपाईँलाई बुझाउँछ। यो डेटा प्याकेज कुन कति कति एमबिबिएसको आउने हो, त्यसमा तपाईँलाई कसरी खरिद गर्ने हो। तर तपाईँले यदि बाई नाउमा जानुभयो भने डाइरेक्ट तपाईँ यहाँबाट बाई नाउ गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँहरूलाई दुईवटा अप्सन आउँछ, जस्तै तपाईँहरूले पे ब्यालेन्स गर्न सक्नुहुन्छ अथवा बाई ब्यालेन्स गर्न सक्नुहुन्छ। तपाईँले बाई ब्यालेन्स गर्नुभयो भने तपाईँको सिम यसमा एड छ भने तपाईँले आफ्नो सिमबाट तपाईँले ब्यालेन्स काटिनेछ। त्यस्तै गरी तपाईँले पे ब्यालेन्स गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो ब्याङ्क एकाउन्ट अथवा एटिएम कार्डबाट तपाईँले यस्तै तिर्नुपर्ने हुन्छ प्राइस। अब सबैभन्दा पहिला तपाईँहरूले यदि वेबसाइटबाट डेटा प्याकेज किन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ, र जुन मोबाइलमा तपाईँले डेटा प्याकेज चाहनुहुन्छ त्यही नम्बरमा तपाईँहरूले मोबाइल नम्बर डायल गर्नुपर्ने। जस्तै फर इक्जाम्पलको लागि म आफ्नो मोबाइल नम्बर लगाउँदैछु र यसरी मोबाइल नम्बर लगाउनु होला। त्यसरी तपाईँले यहाँनिर दुईवटा अप्सन आएको छ, त्यस्तै गरी मोबाइल ब्यालेन्स भनेको छ, त्यस्तै गरी कार्ड अथवा ई वालेट भनेको छ। मतलब तपाईँहरूले आफ्नो कुनै एटिएम कार्डबाट पनि तपाईँले यो डेटा प्याकेजलाई सुसार गर्न सकियो। त्यस्तै गरी तपाईँले यहाँनिर गेट नोटिफाई इमेल भनेर तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर बाई ब्यालेन्स गर्न सकिन्छ। त्यस्तै गरी म अब यहाँ कार्ड ब्यालेन्समा जान्छु। बाई ब्यालेन्स गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, तपाईँकोमा जुन जति रकम छ त्यही रकम काटेर जाने हो। त्यसरी साथीहरू तपाईँहरूले के गर्नु होला भन्दाखेरि, जस्ट मैले यसलाई इन्टु गर्थेँ, फेरि के गर्नु होला भने तपाईँले यहाँनिर एक्सेप्ट गर्नुहोला। त्यसरी तपाईँले यहाँनिर अलिकति थोडा स्क्रोल गर्नुहोला, तपाईँहरूसँग जिमेल छ, तपाईँले नोटिफाइस गर्ने हो भने तपाईँले जिमेल लगाउनु होला। अदरवाइज तपाईँले यहाँ कन्टिन्यूमा टच गर्नुहोला, तपाईँलाई यहाँनिर वेबसाइट अर्कै वेबसाइटमा रिडाइरेक्ट हुन्छ, यानि कि तपाईँको कुन ब्याङ्कमा तपाईँको खाता रहेको छ त्यसबाट तपाईँले पैसा तिर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले एटिएम कार्ड पनि युज गर्न सकिने भयो, एकदम सजिलो छ यो तरिकाबाट। यहाँनिर दुईवटा अप्सन देखाइरहेको छ, मतलब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले भिजाबाट पनि गर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले वेस र कनेक्टेड आइपिएसबाट गर्न सक्नुहुन्छ, त्यस्तै गरी ई सेवा खल्ती, तपाईँले आइएमइपी पूर्व ब्याङ्क, तपाईँले यो लगभग लगभग 5 वटा जुन तपाईँले साइटबाट तपाईँले यसमा पे गर्न सकिने भयो। जस्तै तपाईँले यहाँ प्राइस देखाएको छ 169 रुपिस, त्यस्तै गरी अब यहाँनिर एउटा सेलेक्ट गर्नुहोला, जस्तै म यहाँनिर आइएमई पेमा सेलेक्ट गर्छु, त्यस पछाडि यहाँ पे नाउमा टच गर्छु। त्यस पछाडि यहाँ डिस्प्लेमा सो भइरहेको छ, यसमा तपाईँले यहाँ आफ्नो वालेटको जुन आइडी हुन्छ युजर आइडी लगाउनु होला, त्यस्तै गरी तपाईँले यहाँ पिन नम्बर लगाउनु होला, त्यस्तै गरी तपाईँले यहाँनिर भेरिफिकेसन कोड भनेको छ, जुन चाहिँ तपाईँले भेरिफिकेसन कोड चाहिँ तपाईँले यहाँनिर फर्स्टमै दिएको छ 2EBC10 दिएको छ मेरोमा। तपाईँहरूले चाहिँ तपाईँकोमा अरू छुट्टै छुट्टै आउँछ, त्यो तपाईँले यहाँनिर पेस्ट गर्नु होला। त्यसरी तपाईँले प्रोसेस गर्ने बित्तिकै तपाईँको यो रिचार्ज सक्सेसफुली आउनेछ, जुन नम्बरमा तपाईँले डायल गरेको छ त्यसमा आउनेछ।
तपाईले यसरी चाहिँ वेबसाइटबाट पनि रिचार्ज गर्न सकिन्छ। अब बाय ब्यालेन्सको कुरा गर्यो भने सिधै तपाईले बाय ब्यालेन्स गर्नेबित्तिकै तपाईको मोबाइल नम्बर लगाउनु पर्दैन, तपाईकै मोबाइलमा यो सेवा सुचारु भइहाल्छ। ल हेर्नुस् त साथीहरु, यो तरिकाबाट तपाईले सजिलैसँग Ncell को डेटा प्याकेजहरु तपाईले किन्न सक्नुहुन्छ, अथवा तपाईहरु न्यू डेटा प्याकेजहरुको बारेमा तपाईले मैले इन्फर्मेसन गराए। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो त्यस्तै गरी धेरै साथीहरुले मलाई क्वेशन के गर्दै हुनुहुन्थ्यो भने वेबसाइटबाट डेटा प्याकेज कसरी किन्ने, यो पनि तपाईहरुको लागि डाउट क्लियर भयो होला भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले यदि तपाईको मनमा अझै पनि सल्लाह सुझाव प्रतिक्रियाहरु छन् भने तपाईले निसंकोच कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी मैले भनेको टेक्निकल सिकिङ पेजलाई पनि लाइक त फलो गर्न नबिर्सिनु होला। तपाईहरुको लागि म इम्पोर्टेन्ट भिडियोहरू त्यहाँ पनि अपलोड गरिरहेको हुन्छु। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो सो सल्लाह सुझाव लेख्दा नबिर्सिनु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट यति नै। अर्को महत्त्वपूर्ण भिडियोसम्म लागि दिनुहोस्। हवस् त।